सीधा कुरा प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। अब प्रस्तुत छ कृषि विशेष कार्यक्रम बदलिदो नेपाल। नमस्कार, म मदन पौड्याल। उज्यालो रेडियो नेटवर्कको कृषि विशेष कार्यक्रम बदलिदो नेपालमा तपाईंलाई स्वागत छ। उज्यालो र नेपाल कृषि अनुसन्धान परिषद राष्ट्रिय कृषि प्रविधि सूचना केन्द्रको सहकार्यमा तयार पारिएको यो कार्यक्रम देशभरिका विभिन्न एफएम स्टेशनसँगै उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालो अनलाइनमा पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी फौजी किरा रोकथाम तथा व्यवस्थापनमा पत्ता लागेको नयाँ प्रविधिबारे कुराकानी गर्छौं। खेतबारीमा मकै हुर्कँदैछ। 3 वर्ष अगाडि यो बेला नेपालमा अमेरिकन फौजी किराको प्रकोप देखिएको थियो। त्यसै त किसानलाई कुनै न कुनै बेला फौजी किराले बाली नष्ट गर्ने हो कि भन्ने चिन्ता थपिएको छ। मकै लगायतका बालीमा फौजी किराले क्षति गर्छ। यसै पनि मकै छरेदेखि भाँच्ने बेलासम्म विभिन्न प्रकारका रोग तथा किराले आक्रमण गर्छन्। मकै निकै मन पराउने फौजी किराले मकै नपाए जुनेलो, धान, गहुँ, कोदो, उखु, घाँसे बालीमा समेत नोक्सानी गर्छ। बन्दा, चुकन्दर, बदाम, भटमास, प्याज, कपास, गोलबेडा, आलुमा समेत फौजी किराले क्षति पुर्याउन सक्छ। पछिल्लो पटक पत्ता लागेको नयाँ प्रविधि प्रयोग गर्न सके फौजी किराबाट हुने क्षति घटाउन सकिन्छ। आजको कार्यक्रममा हामी फौजी किराको रोकथाम तथा व्यवस्थापनबारे कुराकानी गर्छौं। कुराकानीमा हुनुहुन्छ अनुसन्धानकर्ता डाक्टर उज्जवल कुमार सिंह कुशवाहा। स्वागत छ तपाईलाई कृषि विशेष कार्यक्रम बदलिदो नेपालमा। धन्यवाद। हामी अब कुराकानीलाई जोडौं जुन पछिल्लो पटक चाहिँ अनुसन्धान भएको छ, तर मैले सुरुमा जोड्न चाहे यो अमेरिकन अथवा चाहिँ फौजी किरा चाहिँ के हो त? यो अमेरिकन फौजी किरा विशेष गरी मकै बालीमा लाग्ने एउटा पेन्डेमिक समस्या हो। भनाइको अर्थ विश्वभरि यो फैलिएको छ। नेपालमा सन् 2019मा आएको थियो। कम्तीमा यसले एक रातमा हावाको बहावसँगै 100 किलोमिटर यात्रा गर्न सक्छन्। अर्थात् कुनै फौजी किरा इन्डियामा छ भने त्यो एक रातमै नेपालमा आउन सक्छन्। तराईमा छ भने काठमाडौँमा एक रातमा ट्रेभल गर्न सक्छन्। यसले 350 वटा बालीहरूमा आक्रमण गर्छ, जसले गर्दाखेरि फौजी किरा विश्वको लागि इन्ट्रेस्टिङ विषय बनिसकेको छ। यो विश्वभरि आक्रमण गर्ने भएकाले यसमाथि थुप्रै रिसर्चहरू अनुसन्धानहरू हुँदैछन्, तर पनि सोचेको जस्तो वैकल्पिक उपायहरू पत्ता लाग्न सकेको छैन। र भर्खरै यसपालि मैले यस सम्बन्धमा फौजी किराको लार्भालाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने सम्बन्धमा सामान्य एउटा टेक्नोलोजीको विकास गरेको छु। फौजी किरा 3 वर्ष अगाडि नेपालमा जसरी देखा परेको थियो र किसान दाजुभाइ दिदीबहिनीले त्यति बेला लगाएको मकै बालीमा क्षति समेत गरेको थियो, र अब अहिले यो किराको जोखिम छ कि छैन, छ भने कतिको छ? यो किरा सुरुमा नवलपरासीमा देखिएको थियो र अहिले चाहिँ नेपालको मध्य पहाड जहाँ जहाँ तराई अथवा जहाँ जहाँ मकै लगाइन्छ प्रत्येक ठाउँमा यो किराको प्रकोप देखिएको छ। अब मकैको जातिमा भर पर्छ। कुनै मकै चाहिँ अहिले हाइब्रिड होस् या लोकल मकै होस् या उन्नत जाति होस्, सबै किसिमका मकैहरूमा फौजी किराको उत्तिकै प्रकोप देखिएको छ। केही सामान्य विधिहरू छन् यो फौजी किरालाई त्यो के भन्छ कन्ट्रोल गर्न सक्ने, जसले गर्दाखेरि फौजी किरा केही हदसम्म कन्ट्रोल त हुन्छ, तर पूर्ण रूपमा नियन्त्रण भएको छैन। सारा देशभरि फैलिएको छन्। यो नेपालमा मात्र होइन, विश्वमै फैलिएको छ। र यसलाई कन्ट्रोल गर्नको लागि सबभन्दा सामान्य तरिका छन् मकैलाई चाँडोभन्दा चाँडो अर्लियर प्लान्टिङ भन्छ, समयमै रोप्ने, जसले गर्दाखेरि केही हदसम्म यसलाई स्केप गर्न सकिन्छ। यो फौजी किराको चाहिँ उद्गम अमेरिकी क्षेत्र भनेर तपाईँले भन्दै गर्दाखेरि त्यहाँबाट नेपाल आइसके, र नेपालमा अहिले बसोबासको अवस्था र तिनले विनाश गर्न सक्ने सम्भावना चाहिँ कतिको हुन्छ त? नेपालमा त यसले 30 देखि
43% क्षति गरेको पाइएको छ हैन। अहिलेसम्म कुनै आधिकारिक विवरण आइसकेको छैन, तर विदेशका विभिन्न देशहरूमा गरेको अनुसन्धानले के देखाउँछ भने फौजी किराले कम्तीमा 30 देखि 40% क्षति गर्छन्। यदि त्यसै छोडिदियो केही ट्रिटमेन्ट गरेर भने यसले 60-70% क्षति गर्न सक्छन्। अर्थात् 100 किलो मकै जहाँ आउनु पर्ने हो त्यहाँ हामीले 60 किलो मकै पाउँछौँ। यति यसले ठुलो मात्रामा क्षति गर्न सक्छन्। र यस्तो क्षति गर्ने भए पनि केमिकल ट्रिटमेन्ट अर्थात् रासायनिक विषादीहरूको प्रयोग गरेन भने यसको क्षति झनै बढ्न सक्छन्, 80% पुग्न सक्छ। रासायनिक विषादी भनेको चाहिँ यसभन्दा अगाडि नै प्रयोग हुँदै आएको यो अरू चाहिँ अरू उपायहरू हुन् कि अब अरू केही पनि छन् त? तपाईँले भने जस्तै यो अहिले हामीले प्रयोग गरिरहेका विधिमा चाहिँ हामीले नेपालमा कन्भेन्सनल मेथडहरू परम्परागत विधिहरूबाट फौजी किरा नियन्त्रण गर्ने प्रयास गरेका छौँ। थुप्रै रिसर्चहरू भएका छैन। परम्परागत मेथडमा उपायमा त्यही हो, इमामेक्टिन बेन्जोएट नार्कले सिफारिस गरेको छ। त्यसै गरी स्पिनोसाइड यस्ता केमिकलहरू सिफारिस गरेको छ जसले फौजी किरालाई नियन्त्रण गर्न ठुलो सघाउ पुर्याएको छ। तर यस बाहेक पनि थुप्रै उपायहरू छन्। जस्तै डेस्मोडियम एउटा घाँस हुन्छ, त्यो मकैको बोटको वरिपरि रोपिदियो भने त्यसले फौजी किरालाई के भन्छन् पुसफुल टेक्नोलोजी त्यसलाई भनिन्छ। फौजी किरालाई आकर्षण गर्छन् र त्यो चाहिँ मकैलाई सुरक्षा गर्न सहयोग गर्छन्। यो टेक्नोलोजी राम्रो भए पनि व्यापक रूपमा प्रयोग गर्न सकिएको छैन, किनभने यसको व्यावहारिक पक्ष कमजोर छ। यो व्यवहारमा गर्न गाह्रो छ, मकै लगाउने कि घाँस लगाउने खेतमा हैन। त्यसै गरी अर्को सबभन्दा बेटर उपाय छ समयमै मकैको बाली लगाउने। जस्तै हामीले चैत वैशाखमा मकै लगाउँदाखेरि त्यसमा फौजी किराको आक्रमण कम पाइएको छ भने त्यही मकैलाई चाहिँ जेष्ठको सुरुदेखि लगाउने हो भने अथवा ढिलो लगाउने हो भने त्यसमा आक्रमण व्यापक देखिएको छ। त्यसै कारणले यसमा किसान दाजुभाइ कतिको सचेत छ त्यसमा डिपेन्ड हुन्छ फौजी किरा उसको खेतमा कति आक्रमण गर्न सक्छ सक्दैन। र यसै बाहेक नार्कले नै विभिन्न किसिमका अनुसन्धान अगाडि बढाएको छ जसमा थुप्रै किसिमका पारासिटोइडहरू छन्, अर्थात् परजीवी किराहरू जसले फौजी किराको अण्डालाई नै खाने गर्छन्। त्यस्ता टेक्नोलोजीहरू नार्कले अनुसन्धान गरेको छ, तर व्यावहारिक रूपमा अहिले पनि किसानहरू कहाँ त्यो प्रयोगमा आइसकेको छैन र आउने क्रम जारी छ। राष्ट्रिय बाली प्रजनन तथा आनुवांशिक अनुसन्धान केन्द्र खुमलटारका प्राविधिक वैज्ञानिक एवं अहिले फौजी किराको बारेमा अनुसन्धान गर्नुभएका डाक्टर उज्जवल कुमार सिंह कुशवाहा हामीसँग आजको कुराकानीमा हुनुहुन्छ। हामीले विशेष गरी फौजी किरा, यसको रोकथाम तथा व्यवस्थापनबारे केन्द्रित गरेर कुराकानी गरिरहेका छौँ। अहिले मकैको सिजन छ, खेतबारीमा चाहिँ मकै हुर्किँदैछ, तर यो सँगसँगै अबका दिनमा फौजी किराको जोखिम पनि उत्तिकै छ। यो चासो र चिन्ताको एउटा विषय पनि हो। तपाईँले अघि जोडे जस्तै फौजी किराको जोखिम छ भन्दै गर्दाखेरि फौजी किराले विशेष गरी कसरी चाहिँ क्षति गर्छ, कसरी नाश गर्छ त? फौजी किराले विशेष गरी मकै कलिलो अवस्थामा छ, 2-3 पाते छ भने त्यस बेला आक्रमण कमै हुन्छ। तर मकै चाहिँ नी हाइट स्टेज भन्छ, अर्थात् हाम्रो घुँडा जति हाइटको हुन्छ, 1.5 हात जति हुन्छ, त्यस बेला यसले व्यापक रूपमा क्षति पुर्याइरहेको पाइएको छ हैन। यसले मकैको गुभो हुन्छ जहाँबाट मकैका नयाँ कोपिलाहरू पलाउँछन्, त्यो कोपिलालाई नै खाइदिन्छन्। कोपिलाको नयाँ पात खाइदिएपछि प्रकाश संश्लेषण राम्रोसँग हुन सक्दैन, फोटोसिन्थेसिस पातमा राम्रोसँग हुन सक्दैन, जसले गर्दा मकैको वृद्धि विकास घट्न सक्छन्। अर्को कुरा, मकैको गुभो खाइसकेपछि उसले अर्को नयाँ पात पलाउन सक्दैन, गुभोबाट नयाँ कोपिला निस्कन सक्दैन। त्यसै कारणले यसले के हुन्छ, मकैले नयाँ पात दिन सक्दैन, त्यसबाट नयाँ कोपिला हुन सक्दैन, अर्थात् त्यो मकै बाँझो हुन रहन सक्छन्। त्यसबाट मकै फल्ने सम्भावना कम हुन सक्छ। मकै फलेमा पनि त्यसमा दाना लाग्ने सम्भावना कम हुन्छ। मैले अघि नै बिन्ती गरिसके कि 30 देखि 40% कम्तीमा यसले उत्पादनमा ह्रास ल्याउन सक्छन् म्यानेजमेन्ट विधि अपनाएन भने। त्यसै कारणले फौजी किराले नसोचेको जति क्षति गर्न सक्छ किसानको खेतमा यदि हामीले समयमै कन्ट्रोल गर्न सकेनौँ भने। फौजी किरा लाग्दैछ भनेर चाहिँ सुरुवातमा चाहिँ पहिचान गर्न सक्ने केही लक्षणहरू अथवा किरा नै देखिने अवस्था हुन्छ भने कस्तो हुन्छ, लक्षणहरू के हुन सक्छन् त? सामान्य लक्षणमा हामीले
फिल्डमै गएर हेर्नुपर्छ, किसानको खेतमा गएर हेर्नुपर्छ जसमा मकै लगाइएको छ। मकैको गुभोमा झ्याल जस्तो पातमा पात छ भने अथवा पातमा विभिन्न सानो सानो थोप्ला जस्तो यो खाएको झिल्ली जस्तो छ भने हामीले यो समझ्नुपर्छ कि यसमा फौजी किरा लागेको होला। त्यसपछि दोस्रो स्टेप के हो भने दोस्रो स्टेपमा यदि सकिन्छ भने त्यहाँबाट किसान दाजुभाइ जसको उहाँको खेत छ उहाँले चाहिँ त्यसबाट किरालाई निकाल्ने प्रयास गर्नुपर्छ। किरा चाहिँ मकैको भित्र गुभोमा बसेको हुन्छ, नयाँ कोपिला जहाँ हुन्छ त्यहाँ दिउँसोतिर। रातितिर किरा धेरै चलायमान हुन्छन्, धेरै मुभमेन्ट गर्ने गर्छन्। त्यसै कारणले ऊ घामबाट बच्नको लागि मकैको गुभोमा बसेको हुन्छ, त्यसलाई कुनै किसिमले सहयोगले निकाल्नु पर्छ र निकालेर उसलाई हेर्नुपर्छ कि यो किरा चाहिँ एउटा ठाउँमा राख्ने, उसले मुभमेन्ट छिटो गर्यो अथवा मरेको जस्तो व्यवहार देखायो भने हामीले सामान्य रूपले बुझ्न सक्छौँ कि यो चाहिँ फौजी किरा हो। दोस्रो कुरा के हो भने त्यो फौजी किरा जुन लार्भा हुन्छ त्यो लार्भाको टाउको नजिक 4वटा कालो कालो थोप्ला हुन्छ हैन। त्यसको आधारमा हामी बुझ्न सक्छौँ यो फौजी किरा हो। यदि हामी यसरी पनि बुझ्न सकेनौँ भने कुनै पनि प्राविधिकको सहयोगले अथवा अगुवा किसानहरू जो हुन्छ, जो लिखित तालिम प्राप्त व्यक्तिहरू हुन्छन्, प्रत्येक गाउँघरमा पाइन्छ, त्यस्ता व्यक्तिहरूको सहयोगले पनि हामी बुझ्न सक्छौँ यो फौजी किरा हो या अथवा अन्य किरा हो। लार्भा चाहिँ खन्चुवा हुन्छ भनेर तपाईँले भन्नुभयो, लार्भाको चाहिँ पहिचान गर्नु पर्यो। हजुर, र पहिचान गरेपछि हामीले त्यसको ट्रिटमेन्टको लागि, त्यसको उपचारको लागि अगाडि बढ्नुपर्छ। हो, अब यो किरा लार्भा त उड्न सक्दैन होला, अरू चाहिँ फौजी किरा जुन लार्भा उत्पादन गरिरहेका हुन्छन् ती उड्ने खालका हुन्छन् कि घस्रने खालका हुन्छन् कि हिँड्ने खालका हुन्छन्? हामीले अघिल्लोचोटि पाउँदाखेरि त उडेर आएको भनेर भनियो। हजुर, फौजी किराको 4वटा स्टेज हुन्छन्: अन्डा, प्युपा, लार्भा र पुतली। पुतली चाहिँ उड्ने गर्छन्, पुतलीले अन्डा पार्छन्, पुतलीले 100 किलोमिटरको यात्रा तय गर्न सक्छन्, लार्भाले अन्डा पार्न सक्दैन। पुतलीले खासै क्षति गर्दैन मकैलाई, क्षति गर्ने भनेको लार्भा हो। यदि मकै प्राइमरी स्टेजमा छ अर्थात् मैले भने गुडा स्टेजमा छ भने त्यस्तो कन्डिसनमा यसले पात खान्छ भने, यदि मकै फलिसकेको छ भने यसले मकैभित्रका जुन दुधे दानाहरू हुन्छन् हैन, त्यो दुधे दानाहरूलाई खान्छन्। माथि टेसल धान चमडा हुन्छन् कमलो किसिमको, तिनीहरूलाई खाइदिन्छन् है। त्यस कारणले यसलाई कन्ट्रोल गर्नलाई समयमै हामीले विभिन्न उपायहरू अवलम्बन गर्नुपर्छ। हो, अब विभिन्न उपायहरू अवलम्बन गर्ने क्रममा तपाईँले अगाडि भने जस्तै हाम्रा परम्परागत विधिहरू खास प्रभावकारी हुन सकेनन् र हामीले विगत 3 वर्षदेखि यसको चाहिँ सामना गरिरहेका छौँ भनेर भन्दा फरक परेन। नार्कका अनुसन्धानकर्ता डाक्टर उज्जवल कुमार सिंह कुशवाहा हामीसँग कुराकानीमा हुनुहुन्छ। हालै नयाँ प्रविधि पत्ता लागेको छ। अब यो प्रविधिको बारेमा चर्चा गर्ने हो भने यो अब कस्तो प्रविधि हो र यसलाई चाहिँ कसरी विकास गर्न सम्भव भयो अथवा के हुँदैछ? यो प्रविधिको बारेमा मैले संक्षिप्त जानकारी गराउन चाहन्छु। हामीले खेतमा ट्रायल गरेका थियौँ, किसानको खेतमा। त्यसमा के गर्यो भने एउटालाई कन्ट्रोल छोड्यौँ, त्यसै छोडिदियौँ। अर्कोमा चाहिँ इमामेक्टिन बेन्जोएटको मैले कुरा गरेको छु। इमामेक्टिन बेन्जोएट विषादीलाई हामीले 0.4 ग्राम प्रति लिटर पानीमा मिलाएर छोड्यौँ। र तेस्रोमा ग्रिज पाइन्छ। ग्रिज भनेको त्यस्तो ग्रिज जुन अटोमोबाइल्सहरू, मोटर बाइक, गाडीहरू हैन, मेसिनरी सामानहरूमा लुब्रिकेटिङ एजेन्टको रूपमा प्रयोग गरिन्छ। त्यो ग्रिजलाई हामीले अर्कोमा 3वटा ट्रिटमेन्ट गरेका थियौँ। ट्रिटमेन्ट भनेको 3 प्रकारका टेस्ट गरेका थियौँ र ग्रिजले जब हामी लगायौँ, जुन मकैको गुभोमा फल आर्मीवर्म किरा थियो, फौजी किरा थियो, त्यसको नयाँ कोपिला पात नजिक थोरै 0.15 ग्राम जति अर्थात् 15 mg जति हामी ग्रिज लगाइदियौँ। ग्रिज लगाउँदाखेरि के पायो भने इमामेक्टिन बेन्जोएटमा जसरी किराहरू मरेको थियो त्यसरी ग्रिज लगाएको बोटमा किरा मरेको देखिएन। त्यो किरा चाहिँ त्यहाँबाट भागेको थियो त्यो प्लान्टलाई छोडेर। यो ग्रिज चाहिँ इफेक्टिभ मात्र लार्भा स्टेजको लागि छ, पुतली स्टेजको लागि छैन। 4वटा स्टेज मैले भनेको छु: अन्डा, प्युपा, लार्भा र पुतली। लार्भा जब मकैको बालीमा क्षति गरिरहेको हुन्छ, किसान दाजुभाइले त्यही बेला चाहिँ आफ्नो खेतलाई हेरेर थोरै मात्रामा जुन बोटहरूमा लागिसकेको छ थोरै मात्रामा हल्का ग्रिज लगाइदिने हो भने
के भन्छ पसलबाट ल्याएर त्यसपछि त्यो लार्भा चाहिँ जब रातिमा मैले के पहिले निवेदन गरेको छु भने यो निकै चलायमान हुन्छ लार्भा यसको। राति एउटा बोटबाट अर्को बोटमा जान्छ खानालाई, कमलो पात खोज्नलाई। त्यो चल्ने क्रममा एक्सिडेन्टली त्यो ग्रिजसँग टाँसिन पुग्छ। उसको एपेन्डेजहरू जसलाई हामी खुट्टा भन्छौँ, उसको सानो सानो किराको खुट्टालाई एपेन्डेज भनिन्छ अङ्ग्रेजीमा, त्यो टाँसिन जान्छ, जसले गर्दा उसमा इरिटेसन हुन्छ हैन। इरिटेसनको कारणले गर्दा ऊ चाहिँ त्यो जुन लार्भा हुन्छ त्यो जमिनमा खस्छ र त्यहाँबाट एनीहाउ आफूलाई असुरक्षित महसुस गरेर त्यो मकैको बोटमा आक्रमण गर्दैन र भागेर जान्छ। भनेको अब यो तपाईँले ग्रिज जस्तो वस्तु अथवा पदार्थ भनेर भन्दै गर्दाखेरि यो व्यवस्थापन कसरी गर्ने, कहाँ पाइन्छ त उसो भए? यो ग्रिज जुनसुकै अटोमोबाइल्स जुन यो हार्डवेयर हुन्छन् अथवा मोटर बाइकका जुन पसलहरू हुन्छन् अथवा मेसिनरी सामानहरू जहाँ प्रत्येक ठाउँमा प्रत्येक गाउँमा यसका पसल यो ग्रिज पाइन्छ। यो एकदम सर्वसुलभ सबभन्दा सस्तो चिज हो। त्यसै कारणले यसको व्यापक उपयोग हुन सक्छ। प्रत्येक खेतमा प्रत्येक बोटमै यो ग्रिज लगाउनु पर्छ भन्ने छैन। यदि तपाईँको एक रोप्ने जग्गा छ र मानौ 100वटा बोटमा यसले आक्रमण गरेको छ भने तपाईँले 50-60 वटा अथवा 100वटै बोटमा 10 मिनट मात्र लाग्छन्। 100वटा बोटमा थोरै थोरै ग्रिज लगाइदिनुहुन्छ भने यसले भोलिपल्ट नै जाँदाखेरि तपाईँले पाउनुहुन्छ कि 50% यसको जनसङ्ख्या फल आर्मीवमको फौजी किराको घटिसकेछ। ग्रिज चाहिँ एक त नयाँ पातमा लगाउनु पर्छ, दोस्रो चाहिँ यहाँले मकैको पात हेर्नुहुन्छ, कुनै कुनै पात जमिनसँग टाँसिएको हुन्छ, माटोसँग तल गिरेको हुन्छ लत्रेर। त्यस्तो त्यो पातमा पनि थोरै ग्रिज राखिदिने हो भने फौजी किरा चाहिँ एउटा बोटबाट अर्को बोटमा जाने क्रममा त्यो पात भएर जान्छ र त्यहाँ ग्रिज भेटाएपछि ऊ चाहिँ त्यो मकैको बोट छोड्ने गर्छ र भाग्ने क्रम उसको जारी रहन्छ। यसरी चाहिँ ग्रिजले एक किसिमको रिपेलेन्टको काम यहाँ गर्ने भयो। ग्रिजले एक किसिमको भगाउने वस्तुको रूपमा यसले काम गर्ने देखाएको छ, जुन कुरा मैले अनुसन्धानबाट पत्ता लगाएको छु। हो, अलिकति चासो यहाँनिर पनि रह्यो। अब फेरि पनि एक किसानले अथवा एउटा किसानको चाहिँ बारीमा खेतमा चाहिँ ग्रिज प्रयोग गरेर चाहिँ भगाउने हो भने अर्को नजिकैको खेत अथवा बारीमा सर्ने जोखिम त भयो नि? भएन। उसले एक जसरी हामी आफूलाई बुद्धिमान प्राणी सम्झन्छौँ त्यसरी नै प्रत्येक संसारमा जति पनि जीव जन्तुहरू छन्, किरा फट्याङ्ग्रा छन्, प्रत्येक यो जीव जन्तुहरूलाई आफ्नै किसिमको सेन्स हुन्छ हैन। उसले आफूलाई कहाँ सुरक्षित महसुस गर्छ कहाँ गर्दैन त्यो सबै सेन्स गरिरहेको हुन्छन्। मैले के पाएँ भने ग्रिज लगाएपछि त्यो किराहरू कहाँ भाग्छन् हामीले पनि भेटाउन सकेनौँ। मैले यहाँलाई भनिसकेको छु 340वटा प्रजातिमा यसले आक्रमण गर्ने गर्छन्। अर्थात् मकै उसले खान पाएन भने उसले अर्को चिजमा गएर आक्रमण गर्छ। आफ्नो जीवन सुरक्षाको लागि मकै जस्ता बोटलाई छोडेर अन्य ठाउँमा गइदिन्छन्, माटो मुनि लुक्दिन्छन्, कोही मर्न सक्छन्। यस्तै अनेक समस्याहरू हुन्छ तर मकै नै आएर आक्रमण गरेको मैले भेटाएको छैन। अहिले तपाईँ उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कृषि विशेष कार्यक्रम बदलिदो नेपाल सुनिरहनु भएको छ। मुख्य गरी मकै बालीलाई क्षति गर्ने फौजी किराको रोकथाम तथा व्यवस्थापन बारे अनुसन्धानकर्ता डाक्टर उज्जवल कुमार सिंह कुशवाहासँगको थप कुराकानी बाँकी नै छ। उज्यालो सुन्दै गर्नुहोला। गीत संगीतको इतिहासदेखि वर्तमानसम्म टिप्पणीका सारा कथा सपनीमा आइरोलन गीत संगीतको जीवन्त रङ्गमञ्च, गीतको कथादेखि अतीतसम्म विपुनान भई बाँचिदिने म भित्रका मेरा सपना। गीत संगीतको जीवन्त रङ्गमञ्च, अजर अमर गीतहरू। हरेक आइतबार, सोमबार र बिहिबार राति 9:15 बजे उज्यालो रेडियो नेटवर्कमा अजर अमर गीतहरू, एउटा सुन्दर दस्तावेज। राजा रङ्क सबै समान उसका,
वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। तर कोरोना नामक काल टारेर नटर्ने खालको छैन। यो काल टार्न भिडभाड नगरौँ, 2 मिटर टाढै बसी कुरा गरौँ अनि मास्क लगाउन नबिर्सौँ र बेला बेलामा साबुन पानीले हात धुने गरौँ। हर्ष उल्लास उमङ्गली नयाँ वर्ष आयो, चारैतिर खुसियाली हिरोको जोस छायो। नयाँ वर्ष आएसँगै हिरोले अफर ल्यायो, हिरो चढ्न चाहनेलाई जाने खुसी बढ्यो। नयाँ वर्ष आयो, हिरोको अफर पायो। यो नयाँ वर्षमा हिरोका हरेक बाइक तथा स्कुटर खरिद गर्दा पाउनुहोस् स्क्रैचमा रु 1 लाखसम्म पक्का डिस्काउन्ट सँगै बम्परमा रु 1 लाख पनि। हिरो, नेपालमा सबैभन्दा बढी रुचाइएको बाइक। थप जानकारीको लागि नजिकैको हिरो सोरुममा सम्पर्क गर्नुहोला। सीधा कुरा प्रष्ट विचार। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। कृषि विशेष कार्यक्रम बदलिदो नेपालमा तपाईँलाई फेरि पनि स्वागत छ। आज हामीले फौजी किरा रोकथाम तथा व्यवस्थापनमा पछिल्लो पटक पत्ता लागेको नयाँ प्रविधिबारे कुराकानी गरिरहेका छौँ। कुराकानीमा हुनुहुन्छ अनुसन्धानकर्ता डाक्टर उज्जवल कुमार सिंह कुशवाहा। कार्यक्रममा तपाईँलाई फेरि पनि स्वागत छ। धन्यवाद। थप कुराकानीतर्फ लागौँ। जस्तो तपाईँले चाहिँ नयाँ अनुसन्धान अथवा नयाँ प्रविधि पद्धति पत्ता लगाएको भन्दै गर्दाखेरि अब यसलाई चाहिँ आम किसान दाजुभाइ दिदीबहिनीले यो कसरी प्रमाणित छ भनेर बुझ्ने? प्रमाणित कसरी छ भन्ने बुझ्नको लागि एक त मैले अनुसन्धान गरेँ, 3 वर्षको अनुसन्धान हो, 3 सिजनको अनुसन्धान हो, रिगरस रिभ्यू भयो, थुप्रै विज्ञहरू खटे, त्यसपछि मात्र पब्लिकेसन भएको हो। र सबभन्दा ठुलो कुरा के हो भने किसान दाजुभाइले आफ्नो खेतमा एकचोटि ट्राई गरोस्, आफै त्यसको परिणाम पाउनुहुनेछ कि मैले भनेको कुरा ठिक छ कि छैन। 2 मिनटको काम हो यो, यसमा खासै समय पनि लाग्दैन र उहाँले 1 दिनमै 24 घण्टामा यसको रिजल्ट पाउन सक्नुहुन्छ। हो, तपाईँले भने जस्तै बेलायतको म्यागजिनमा यसबारेमा चाहिँ जानकारी सार्वजनिक भएको छ भनेर भन्दा फरक परेन। त्यो अथेन्टिक जर्नल हो, विश्वको सम्मानित जर्नल हो, नेचर साइन्टिफिक रिपोर्ट। त्यो आफैमा त्यहाँ निस्किसकेपछि मान्छेले विश्वास गर्ने आधार बन्छ। अब अलिकति तपाईँले भने जस्तै यो कतिको खर्चिलो होला त यसरी चाहिँ हामीले काम गर्दाखेरि, अथवा परम्परागत विधि पद्धति र यो अहिले नयाँ चाहिँ हामीले पत्ता लगाएको भनेर तपाईँले भन्दै गर्दाखेरि खर्चिलो कतिको हुन सक्छ? कम खर्चमा हुने हो। मैले यो वैकल्पिक विधिको रूपमा मैले यसलाई अगाडि बढाएको छु, जसमा एकदम न्यून खर्च छ, जुनसुकै व्यक्तिले बेहोर्न सक्छन्। हाम्रो लागत यति बढ्दैछन्, हामीले किसानी गर्दाखेरि, खेतीपाती गर्दाखेरि लगानी यति बढ्दैछन् कि आउटपुट आउँदा अर्थात् परिणाम आउँदाखेरि हामीलाई नाफा थोरै हुँदैछन्। हामीले इमामेक्टिन बेन्जोएट लगायत थुप्रै सामानहरू किन्छौँ, थुप्रै विषादीहरू किन्छौँ, त्यसमा थुप्रै मात्रामा हाम्रो धनराशि खर्च हुन्छ, तर पनि किरा नियन्त्रण पूर्ण रूपमा हुँदैन, होइन? त्यस्तो कन्डिसनमा यो एकदम कोस्ट इफिसियन्ट छन्, साह्रै सस्तो छ टेक्नोलोजी। 100 रुपियाँमा ग्रिजको एउटा सानो प्याकेट पाउन सक्नुहुन्छ, 100 रुपियाँ मात्र। त्यो 100 रुपियाँको सानो ग्रिजको प्याकेटले तपाईँले 2 रोप्नी 3 रोप्नी जग्गामा भएको आफ्नो के भन्छन् मकैलाई सुरक्षित गर्न सक्नुहुन्छ भने यसभन्दा सस्तो टेक्नोलोजी पाउन धेरै गाह्रो छ। हो, अलिकति चासोको विषय। अब यो ग्रिज प्रयोग गर्ने अथवा ग्रिज जस्तै वस्तु प्रयोग गर्ने भनेर भन्दै गर्दाखेरि यो प्रयोग अब अहिले हुर्किरहेका मकैबाटै सुरुवात गर्ने हो कि अथवा त्यस्तो जोखिम देखिने बेला चाहिँ गर्ने हो? यो कहिलेदेखि कहिलेसम्म गर्नुपर्ने हो? यो जुन मकैमा लागेको छैन त्यसमा ग्रिज प्रयोग गर्नु पर्दैन। मकैको बोटमा किसान आफ्नो खेतमा गइराख्छन्, 1 दिनमा नगए 10 दिनमा जान्छन्, 2 हप्तामा जान्छन् अथवा 5 दिनमा जान्छन्। प्रत्येक किसान आफ्नो खेतमा कम्तीमा हप्तामा एकचोटि गइराख्छन्। किसान दाजुभाइले यदि उहाँलाई शङ्का लाग्यो कि उहाँको खेतमा फल आर्मीवर्म के भन्छ यो फौजी किरा लागेको छ, त्यस्तो कन्डिसनमा जहाँ जहाँ जुन जुन पातमा लागेको उहाँले अनुभव गर्नुहुन्छ, पात खाएको हेर्नुहुन्छ, झ्याल जस्तो पातहरू परेको देख्नुहुन्छ भने त्यहाँ गएर नयाँ पातमा थोरै मात्रामा ग्रिज लगाइदिने हो भने
त्यो जुन जुन पातमा लागेको छ त्यो ठाउँमा लगाइदिनुहुन्छ भने उहाँको खेत सुरक्षित रहन सक्छ, पछिबाट आक्रमण गर्ने सम्भावना घटेर जान्छ। एकचोटि ग्रिज प्रयोग गरिसकेपछि मकैको बोट नफलुन्जेलसम्म ग्रिज प्रयोग दोस्रो चोटि प्रयोग गर्नुपर्छ भन्ने छैन, नम्बर 1। दोस्रो, ग्रिजको दोस्रो विशेषता के हो भने मकैको बोट मान्छेको हाइट भन्दा ठुलो भयो भने त्यो अवस्थामा हामीले विषादी छर्न सक्दैनौँ। तर ग्रिज एउटा यस्तो चिज हो, मकैको बोट मान्छेको हाइट भन्दा ठुलो भयो र त्यो कन्डिसनमा फौजी किराले आक्रमण गर्छ भने त्यो बेला पनि हामीले थोरै मात्रामा ग्रिज प्रयोग गर्न सक्छौँ। यसको अर्को विशेषता हो यो, जुनसुकै स्टेजमा हामी ग्रिज प्रयोग गर्न सक्छौँ। राष्ट्रिय बाली प्रजनन तथा आनुवांशिक अनुसन्धान केन्द्र खुमलटालका प्राविधिक वैज्ञानिक एवं फौजी किराको विषयमा रोकथाम तथा व्यवस्थापनको अनुसन्धानकर्ता डाक्टर उज्जवल कुमार सिंह कुशवाहा हामीसँग आज कुराकानीमा हुनुहुन्छ। भनेपछि आफ्नो मकै बाली होस् अथवा अरू बाली होस्, किसान दाजुभाइ दिदीबहिनीले बेला बखतमा चाहिँ अनुगमन गर्नु पर्यो, रोग किराहरू छन् कि छैनन् भनेर पनि यो महत्त्वपूर्ण रह्यो। हजुर, उहाँहरूले त नियमित आफ्नो किसान दाजुभाइ दिदी बहिनीहरू जसको आफूले खेतीबारीमै आफ्नो जीवन अर्पण गरेको हुनुहुन्छ, उहाँहरू त गइराख्नुहुन्छ खेतमा। उहाँहरूले अनुभव गर्नुहुन्छ कि हाम्रो खेतमा यस्तो लागेको। अहिले प्रत्येक किसान दाजुभाइहरू जसले मकै लगाउनुहुन्छ, समग्रमा भन्ने हो भने बहुसङ्ख्यक व्यक्तिले फौजी किरा कस्तो हुन्छन्, फौजी किराको आक्रमणको के असर हुन्छ, कस्तो लक्षणहरू हुन्छन् उहाँहरू बुझ्नुहुन्छ। यो कुनै नौलो विषयवस्तु भएन, यो व्यापक रूपमा समस्या आइसकेको हो। त्यसै कारणले उहाँले यो एउटा ग्रिजको 100 रुपियाँको एउटा सानो प्याकेट किनेर राखोस् र जब उहाँले समस्या देखिन्छ त्यसपछि त्यो बेला उहाँले सानो मात्रामा ग्रिजलाई प्रयोग गरोस्। उहाँले यसबाट फौजी किराबाट छुटकारा पाएको महसुस गर्नुहुन्छ। हामीले धेरै जसो कुराकानी मकै बालीमै केन्द्रित गर्यौँ। पछिल्लो पटक चाहिँ पत्ता लागेको नयाँ प्रविधि ग्रिज जस्तो वस्तु अथवा पदार्थको प्रयोग भनेर। अब अरू पनि छन् हाम्रोमा उत्पादन हुने त धान, गहुँ, अब यस्ता बालीमा पनि यो किराले असर गर्नेछ भनेपछि तिनमा चाहिँ प्रयोग गर्ने विधि पद्धति फरक हो कि कसरी गर्ने हो त? फेरि साह्रै राम्रो क्वेसन गर्नुभयो। ग्रिजको बारेमा एकजना प्रोफेसर हुनुहुन्छ नेपालको, उहाँले मलाई भन्नुभयो, मैले थुप्रै 4 दिन लगाएर थुप्रै लिटरेचरहरू खोजेँ, इन्टरनेटहरूमा सर्च गरेँ, ग्रिजको प्रयोग भएको कहीँ पनि पाइएन हैन। उहाँले यो कुरा भन्दाखेरि मलाई आश्चर्य लाग्यो, किनभने मैले पहिलोचोटि ग्रिजको प्रयोग गरेको छु, त्यसै कारणले त नेचर जस्तो जर्नलले स्थान दिएको हो। यदि कसैले प्रयोग गरिसकेको भए यसलाई स्थानै दिँदैन थियो, नयाँ कुरा नै हुँदैन थियो। मैले के भन्न खोजेँ भने यहाँले ग्रिजको बारेमा मलाई एउटा अहिले भर्खर क्वेसन गर्नुभयो। अरू बालीको लागि अब एकचोटि मैले ग्रिज प्रयोग गरिसकेपछि अरू बाली जस्तै धान भयो, गहुँ भयो, टमाटर भयो, यिनीहरूमा पनि आक्रमण गरेको मैले पाएको छु। त्यस्तोको लागि मैले अनुसन्धान गरेको छैन। थुप्रै हाम्रा साथीहरू हुनुहुन्छ जसले कृषिमा काम गर्नुहुन्छ, उहाँहरूले ग्रिजको प्रयोग गरेर त्यसमा पनि अनुसन्धान गरेर नयाँ रिपोर्ट ल्याउन सक्नुहुन्छ। अब यसमाथि थुप्रै किसिमका रिसर्च हुनेछ दुनियाँभरिमा र ग्रिजले किरालाई भगाउन, यो फौजी किरा मात्र होइन अन्य किरालाई भगाउन के रोल खेल्न सक्छन् भनेर आउने दिनमा यसका फाइन्डिङहरू आउँछन् नै भन्ने मैले विश्वास गरेको। भनेको अब अझै पनि खोज अनुसन्धान निरन्तर रहने भयो। एउटा मात्रै पाटो अहिले चाहिँ मकै बालीमा फौजी किरा लागिहाले ग्रिज प्रयोग गर्न सकिन्छ भनेर जुन नेचर जर्नल साइन्टिफिक रिपोर्ट्समा चाहिँ प्रकाशित भएको छ भनेर अहिले यसलाई चाहिँ यतिमै बुझौँ। अरू अब हाम्रा परम्परागत विधि पद्धतिलाई पनि निरन्तरता दिन सकिन्छ त उसो भए फौजी किरा लागिरहेको अवस्थामा? सबभन्दा बेटर उपाय छ अर्लियर प्लान्टिङ गर्ने, समयमै मकैको सोइङ गर्ने, बिउ लगाउने र त्यसपछि समस्या देखियो भने वैकल्पिक विधिको रूपमा ग्रिज प्रयोग गर्न सक्छौँ। कसरी सम्भव भयो त यो हिसाबको चाहिँ परीक्षण? तपाईँले सस्तो पनि कम खर्चिलो पनि अनि फौजी किरालाई चाहिँ असर गर्ने पनि भनेर भन्दै गर्दाखेरि 3 वर्ष लाग्यो प्रयोग गर्न, अनुसन्धान गर्न भन्नुभयो। कसरी सम्भव भयो? कसरी चाहिँ यसमा यो चाहिँ पत्ता लगाउन सकिन्छ है भनेर कसरी जुट्नुभयो त? यो मैले के भन्छन् नेपालमा म 2019 पछि पिएचडी गरेर आइसकेपछि मैले के हेरेँ भने यो व्यापक समस्या भइसकेको छ। किसानहरूले अनेक किसिमका विषादीहरू छर्दै थिए, पत्र पत्रिकामा मैले हेर्थेँ, यो गरे त्यो गरे, तर पनि कुनै उपलब्धि हासिल भइरहेको छैन। दिनहुँ न्युजमा आउने गर्थ्यो।
म एउटा अनुसन्धान कर्मीको नाताले मैले सोचे मैले केही ट्राई गरौँ न। त्यसो त म धानको मान्छे थिएँ, धानमा काम गर्ने वैज्ञानिक थिएँ। अनि यसपछि मैले केही अनुसन्धानहरू सुरु गरेँ। आफ्नै घरमा ल्याएर किराहरू कलेक्सन गरेर काम गर्ने गर्थे। पहिला टेपहरू लगाएर अनेक किसिमका व्यावहारिक र अव्यावहारिक कामहरू गर्दै गर्दै गएपछि अन्तमा मैले एउटा यस्तो वस्तु पाएँ जुन चाहिँ धेरै घाम उदाउँदा पनि, चर्को घाम हुँदा पनि खासै असर नपर्ने उसको स्टिकीनेसमा अर्थात् स्टिकी टाँसिने गुणमा, त्यसै गरी पानी पर्दा पनि उसको टाँसिने गुणमा केही परिवर्तन नहुने, हिउँ पर्दा शीत पर्दा पनि केही असर नहुने, यस्तो चिज मैले पत्ता लगाउनलाई 2 महिना 3 महिना मानसिक कसरत गरेँ। त्यसपछि मैले भेटाएँ ग्रिज। ग्रिज एउटा यस्तो वस्तु हो जहाँ पानी पर्दा पनि अथवा चर्को घाम लाग्दा पनि 1 हप्तासम्म खासै असर पर्दैन, उसको टाँसिने गुण त्यतिकै बरकरार रहन्छ। अनि त्यसपछि मैले ग्रिजलाई थोरै ठाउँमा लगाएर हेरेँ, ग्रिज इफेक्टिभ जस्तो पाइयो। त्यसपछि यसको ट्रायल गरेर अन्तिम निष्कर्षमा पुगे र जर्नलमा पठाए, उसले एक्सेप्ट गर्यो र पब्लिकेसन भयो। अब यो मौसम र तापक्रमबाट लार्वा अथवा यो फौजी किराकै भनौँ, यसलाई चाहिँ कस्तो प्रभाव पर्छ र हामीले उपायहरू रोकथाम गर्दाखेरि यसले चाहिँ कतिको फरक पार्छ अथवा मौसम र तापक्रमसँग कतिको सम्बन्ध रहन्छ? फौजी किरालाई मौसम र तापक्रमसँग ठुलो सम्बन्ध छ। हावाको बहावसँग यसले सन् 2018मा इन्डियामा देखिएको थियो र एकै वर्षमा 2019मा नेपालमा देखियो, 2016मा अफ्रिकामा देखिएको थियो। मेरो भनाइको अर्थ के हो भने मौसमले फौजी किराको प्रकोपलाई बढाउन घटाउन ठुलो महत्त्वपूर्ण भूमिका खेल्छन्। हावाको बहाव जुन दिशातिर हुन्छ फौजी किरा त्यही दिशामा, फौजी किराको पुतली त्यही दिशामा उड्यो भने लामो दूरी पार गरेर नसोचेको ठाउँमा यसले मकैका बोटहरूमा आक्रमण गर्न सक्छन् र ठुलो मात्रामा क्षति पुर्याउन सक्छ। त्यसै कारणले यो समस्या कुनै एउटा देशको समस्या होइन, यो विश्वव्यापी समस्या हो र यसको समाधान विश्वव्यापी रूपमा खोज्नुपर्छ भन्ने मेरो भनाइ छ। हो, तपाईँले भने जस्तै मकै मात्र होइन कि अब अरू बाली, अब जुनेलो अथवा धान, गहुँ जस्ता तपाईँले 340 प्रकारका भनेर भन्नुभयो, ती बालीमा चाहिँ नाश गर्न सक्ने जोखिम रह्यो भनेपछि विश्वकै लागि यो किरा चाहिँ एउटा चुनौतीको विषय भयो। तपाईँले पछिल्लो चरणमा चाहिँ निकालेको अथवा चाहिँ अनुसन्धान गरेको विषय केही प्रभावकारी हुन सक्ला, तर अलिकति कुराकानी जोडौँ। अब यसलाई चाहिँ व्यापक रूपमा चाहिँ प्रसार गर्न पर्ने कुराहरू रहला। अब यसभन्दा विगतमा चाहिँ हाम्रा यस्ता नयाँ प्रविधिहरू प्रयोगमा चाहिँ कमी कमजोरी के देखिन्छन्? आउने अब यी नयाँ पद्धतिहरू किसानमा पुर्याउन चाहिँ गर्नुपर्ने के छ? मैले जर्नलमा निकालेको 5 मेमा हो, 3000 लगभग 3000 पटक यो पेपरलाई मान्छेले डाउनलोड गरिसकेछन् 10 दिनमा, होइन? यो चाहिँ यसले के त्यो जुनसुकै व्यक्तिले हेर्न सक्छन्। यसले के देखाउँछ भने यो विश्वव्यापी रूपमा यो टेक्नोलोजी प्रसार हुँदैछ। अस्ट्रेलियामा नेपालमै बस्ने केही दाजु भाइहरूले मलाई फोन गरेर भन्नुभयो कि त्यहाँको गभर्मेन्टका कर्मचारीहरूले, रिसर्चरहरूले यसको ट्रायल यो वर्षदेखि गर्दैछन् ग्रिजमा। त्यसै कारणले यो टेक्नोलोजीलाई व्यापक प्रसार गर्नुपर्छ। यो त्यो त आफ्नै ठाउँमा छ। म यस कुरामा विश्वास गर्छु कि टेक्नोलोजी सस्तो छ, किसानको लागि पहुँचमुखी छ र भरपर्दो छ भने, इफेक्टिभ छ भने स्वत यसले मार्केट लिन्छ, स्वत मान्छेले एप्लाई गर्छन् र तर व्यक्तिले यो टेक्नोलोजीको बारेमा जान्नलाई केही त मिडियाहरूको रोल हुन्छ नै। पालिका सरकार छन् भनौँ, कृषिका चाहिँ ज्ञान केन्द्रहरू, त्यसै गरी तपाईँहरू जस्तै अनुसन्धानकर्ताहरू, प्राविधिकहरू पनि गाउँघरसम्म पनि पुगेको अवस्था छ। अब यसका लागि चाहिँ कसरी काम गर्न सकिएला त यो जानकारी किसानमाझ पनि पुर्याउन सक्ने गरी? अब यहाँले जसरी मलाई आज मौका दिनुभयो त्यसै गरी अरू साथीहरूले पनि आफ्नो आफ्नो ठाउँबाट जसले यो ग्रिजको बारेमा जुन कृषिका प्राविधिक साथीहरू हुन्छ उहाँहरूले यो टेक्नोलोजीलाई आफै एकचोटि टेस्ट गरेर किसानको घरमा गराएर उहाँले सुटेबल पाउनुभयो भने यसलाई 1 कान 2 कान मैदान भने जस्तै एकअर्कालाई ट्रान्सफर गर्नुहुन्छ भने, एकअर्कालाई भन्नुहुन्छ भने त्यहाँबाट यो प्रविधि व्यापक रूपमा पुग्न सक्छन् जस्तो मलाई लाग्छ। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय बाली प्रजनन तथा अनुवांशिक अनुसन्धान केन्द्र खुमलटारका प्राविधिक अधिकृत एवं फौजी किराको रोकथाम तथा व्यवस्थापन बारे अनुसन्धान गर्नुभएका डाक्टर उज्जवल कुमार सिंह कुशवाहा।
उज्यालो रेडियो नेटवर्क र नेपाल कृषि अनुसन्धान परिषद राष्ट्रिय कृषि प्रविधि सूचना केन्द्रको सहकार्यमा तयार पारिएको आजको कृषि विशेष कार्यक्रम बदलिदो नेपालबाट प्राविधिक साथी दिनेश निरौलासँगै म मदन पौड्याल पनि बिदा हुन्छु। नमस्कार।